हेलो साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ हामी घरमै उपलब्ध कम्पोनेन्टहरूबाट एउटा इन्भर्टर बनाउन गइरहेका छौँ र हामीलाई सर्वप्रथम चाहिँदछ यस प्रकारको मसफेट। अब चाहिँ हामी यो मसफेट ट्रान्जिस्टरहरूमा केही तारहरू सोल्डिङ गर्नेछौँ र तपाईहरुले ध्यानपूर्वक हेर्न सक्नुहुनेछ यो मसफेट ट्रान्जिस्टरमा मैले कस्तो प्रकारले तारहरूलाई सोल्डिङ गरिरहेको छु। तपाईहरुले हेर्न सक्नुहुनेछ मैले सोल्डिङ गरिसकेको छु। तपाईहरुले पनि यही प्रकारले सोल्डिङ गर्न सक्नुहुनेछ। अब चाहिँ भने हामी यो मोसफेट ट्रान्जिस्टरहरुमा रेजिस्टरहरू सोल्डिङ गर्न गइरहेका छौं। हामीले चारवटा रेजिस्टरको आवश्यकता पर्दछ, दुईटा 100 ओम्स, दुईटा 220 ओम्स। तपाईले ध्यानपूर्वक हेर्न सक्नुहुनेछ। र तपाईले पनि मैले जस्तै तरिकाले सोल्डिङ गर्नुपर्ने छ, नत्र भने ट्रान्जिस्टरले काम गर्ने छैन। र मैले सबै रेजिस्टरहरूलाई मोसफेटमा सोल्डिङ गरिसकेको छु। तपाईले ध्यानपूर्वक हेर्नु होला मैले कुन तरिकाले यो मोसफेटहरुमा रेजिस्टरलाई कनेक्ट गरेको छु। यी दुईटा रेजिस्टरहरू 220 ओम्स को र यो दुईटा रेजिस्टर चाहिँ 100 ओम्स को रहेको छ। र हामी यो ट्रान्जिस्टरहरुमा अब केही तारहरू कनेक्ट गर्न गइरहेका छौं, जुन चाहिँ भने हामीले ट्रान्सफर्मरको लागि युज गर्नेछौं। हामी एउटा तार लिनेछौं र हामी ट्रान्जिस्टरको तेस्रो पिन जसलाई हामीले कमन गरेका छौं त्यस पिनमा सोल्डिङ गर्नेछौं र यो तार चाहिँ ब्याट्रीको नेगेटिभमा युज गर्नेछौं। र हामी अझै पनि दुईटा तारहरू जोड्नेछौं, जुन चाहिँ भने हामी ट्रान्सफर्मरको 12-0-12 मा जोड्नेछौं। मैले सोल्डिङ गरिरहेको तपाईले देख्न सक्नुहुन्छ। मैले कसरी ट्रान्जिस्टरहरुमा सोल्डिङ गरिरहेको छु तपाईले ध्यानपूर्वक हेर्नु होला। यो चाहिँ हामीले ट्रान्सफर्मरको 12-0-12 मा जोड्नेछौं दुईटा तारलाई। र मोसफेटले चाहिँ हाम्रो ट्रान्सफर्मरमा स्विचिङको काम गर्नेछ। र अब चाहिँ भने हामी एउटा ट्रान्सफर्मर लिनेछौं, जुन चाहिँ 12-0-12 वाला ट्रान्सफर्मर हुनुपर्ने छ। हामी यो ट्रान्सफर्मरलाई युज गर्न गइरहेका छौं र
तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पोजिटिभ ब्याट्रीको पोजिटिभ टर्मिनलमा जोडिनेछ। हामीले एउटा 12 भोल्टको ब्याट्री लिएका छौं र हामीले बनाएको सर्किट यस ब्याट्रीसँग जोड्न गइरहेका छौं र मैले अघि पनि भनिसकेको छु तपाईहरुलाई जुन ट्रान्जिस्टरको 3 नम्बर पिनबाट निस्केको तारलाई हामी माइनस ग्राउन्डमा युज गर्दैछौं र ट्रान्सफर्मरको 12 को एउटा वायरलाई हामीले प्लसमा कनेक्ट गर्नेछौं। र हाम्रो सर्किट बोर्ड र हाम्रो लगभग तयार भइसकेको छ र हामी टेस्ट गर्न गइरहेका छौं। तपाईले देख्न सक्नुहुन्छ हाम्रो बल्ब बलेको छ। हेर्न सक्नुहुन्छ तपाईले। कसरी हाम्रो बल्ब बलिरहेको छ। हाम्रो सर्किट बोर्डहरु सब ठीक छ। कुनै किसिमको रेजिस्टरहरु तातिएको पनि छैन। तपाईले देख्न सक्नुहुन्छ र हाम्रो यस प्रोजेक्ट सक्सेस भएको छ। तपाईले देख्न सक्नुहुन्छ। र साथीहरु तपाईले देखिसक्नु भएको छ हाम्रो इन्भर्टर बनिसकेको छ र यस्तै प्रकारको भिडियोहरु तपाईहरुले अझै पनि हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। यो चाहिँ मेरो युट्युबमा मैले अपलोड गर्ने पहिलो भिडियो हो। तपाईले देख्न सक्नुहुन्छ। अझै पनि यस्तै प्रकारको भिडियोहरु म आगामी दिनहरुमा लिएर आउने छु र तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला। तपाईले देख्न सक्नुहुनेछ यो इन्भर्टरले एकदमै राम्रो तरिकाले काम गरिरहेको छ र मैले जुन स्टेपहरु फलो गरेर इन्भर्टरलाई बनाएको छु तपाईले पनि त्यही स्टेपहरु फलो गर्नु होला। तपाईले एउटा पनि कनेक्सन मिस्टेक गर्नुभयो भने तपाईहरुको इन्भर्टरले काम गर्ने छैन। त्यसै भएको कारणले गर्दाखेरि तपाईले कनेक्सनमा चाहिँ एकदमै बढी ध्यान दिनु होला। अनि मात्र तपाईहरुको इन्भर्टरले राम्रो तरिकाले काम गर्न सक्नेछ।